त्यसपछि ऊ गणेशले रु पन्ध्र सयमा पाँचवटा पुस्तक किनेर ल्याउँछ भने एउटा पुस्तकको मूल्य कति पर्यो होला भने प्रश्न अनुसार लेखेर प्रश्न अनुसार लेखेर पाँचवटा पाँचवटा पुस्तकको मूल्य स्कल्टु कति छ पन्ध्र सय छ अब तल लेख्ने एकवटा पुस्तकको मूल्य इजकल टु पन्ध्र सय डिभाइड फाइभ गरिदिने त कति आउँछ तिन सय आउँछ त लास्टमा लेखिने एकवटा पुस्तकको मूल्य तिन सय परेछ ठिक छ अब सामान्य ज्ञान सामान्य ज्ञानबाट बिसवटा क्वेसन सोध्ने गर्छ ठिक छ बिसवटा क्वेसन सोध्ने गर्छ जुन एक एक मार्ग हुन्छन् एक एक मार्ग हुन्छन् हेर्न सन् एक नम्बरमा छ प्रसिद्ध पथि भारा प्रसिद्ध पथि भारा भगवती स्थल कुन जिल्लामा अवस्थित रहेको छ जसको एन्सर आएको छ क तापले जुम तापले जुङमा रहेको छ र दुई नम्बरमा रहेको छ प्रसिद्ध प्रटकीय स्थल भेडेटार कुन जिल्लामा अवस्थित रहेको छ प्रसिद्ध पर्यटकीय स्थल भेडेटार कुन जिल्लामा अवस्थित रहेको छ जसको एन्सर आएको छ क धनकुटा धनकुटा क्वेसन नम्बर तिन कुट पर्व हुँदाको समयमा नेपालका प्रधानमन्त्री को रहेका थिए कुट पर्व हुँदाको समयमा नेपालका प्रधानमन्त्री को रहेका थिए जसको एन्सर आएको छ ख फतेगञ्ज शाह फतेगञ्ज शाह क्वेसन नम्बर चार क्वेसन नम्बर चारमा रहेको छ नेपालमा दासा दासी प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री को हुन् नेपालमा हुन। नेपाल दास दासी प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री को, को हुन् जसको एन्सर आएको छ क चन्द्र शमशेर चन्द्र शमशेर नम्बर पाँच क्वेसन नम्बर पाँच नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ जसको एन्सर रहेको छ क एक सय त्रियानब्बे किलोमिटर एक सय तिरानब्बे किलोमिटर प्रश्न नम्बर छ हाल नेपालमा कतिवटा स्थानीय तह रहेको छ हाल नेपालमा कतिवटा स्थानीय त रहेका छन् जसको एन्सर रहेको छ क सात सय त्रिपन्न सात सय त्रिपन्नवटा रहेका छन् क्वेसन नम्बर सात ध्रुवीय हावा पानी कति मिटरको उचाइमा पाइन्छ ध्रुवीय हावा पानी कति मिटरको उचाइमा पाइन्छ जसको एन्सर रहेको छ क पाँच सय मिटर माथि पाँच सय मिटर माथि क्वेसन नम्बर आठ क्वेसन नम्बर आठमा रहेको छ नेपालमा प्रथम स्तरका नदीहरू कतिवटा रहेका छन् नेपालमा प्रथम स्तरका नदीहरू कतिवटा रहेका छन् जसको एन्सर आएको छ सय ख बाइसवटा बाइसवटा रहेका छन् क्वेसन नम्बर नौ सगरमाथा हिमालको उचाइ कति रहेको छ सगरमाथा हिमालको उचाइ कति रहेको छ जसको रहे एन्सर आएको छ क आठ हजार आठ सय अडतालिस मिटर आठ हजार आठ सय अडतालिस मिटर रहेको छ क्वेसन नम्बर दस प्रसिद्ध फेवाताल कुन जिल्लामा अवस्थित रहेको छ प्रसिद्ध फेवाताल कुन जिल्लामा अवस्थित रहेको छ जसको एन्सर आएको छ क कास्की कास्की जिल्लामा अवस्थित रहेको छ क्वेसन नम्बर एघार क्वेसन नम्बर एघार नेपालमा कति प्रकारको माटो पाइन्छ नेपालमा कति प्रकारको माटो पाइन्छ जसको एन्सर आएको छ घ पाँच प्रकारका पाँच, पाँच प्रकारका क्वेसन नम्बर बाह्र उष्ण प्रदेशीय सदाबहार वन कति मिटरको उचाइमा पाइन्छ उष्ण प्रदेशीय सदाबहार वन कति मिटरको उचाइमा पाइन्छ जसको एन्सर आएको छ क बाह्र सय सम्म बाह्र सय मिटर समुद्री सतहदेखि बाह्र सय मिटरको उचाइमा पाइन्छ क्वेसन नम्बर तेह्र क्वेसन नम्बर तेह्रमा रहेको छ तलका मध्ये कुन संरक्षित पन्छी होइन तलका मध्ये कुन संरक्षित पन्छी होइन जसको एन्सर आएको छ घ कोइली कोइली चाहिँ संरक्षित पन्छी क्वन नम्बर चौध हाल नेपालमा कतिवटा राष्ट्रिय निखुज रहेका छन् हाल नेपालमा कतिवटा राष्ट्रिय निखुज रहेका छन् जसको एन्सर आएको छ ख बाह्रवटा बाह्रवटा रहेका रहे छन् क्वेसन नम्बर पन्ध्र हाल नेपालमा कतिवटा वन्यजन्तु आरक्ष रहेका छन् हाल नेपालमा कतिवटा वन्यजन्तु आरक्ष रहेका छन् जसको एन्सर आएको छ क एकवटा एकवटा रहेका छन् क्वेसन नम्बर सोह्र क्वेसन नम्बर सोह्र भागवान शिवको वाहन के हो भागवान शिवको वाहन के हो जसको एन्सर आएको छ क साँड साढे चाहिँ भागवान शिवको वाहन हो क्वेसन नम्बर सत्र जिरेल जातिको बसोबास कुन कुन जिल्लामा रहेको छ जिरेल जातिको बसोबास कुन कुन जिल्लामा रहेको छ जसको एन्सर आएको छ ख दोलखा र रामेछाप दोलखा र रामेछाप क्वेसन नम्बर अठार प्रसिद्ध पुटपुटे नाच कुन जातिसँग सम्बन्धित रहेको छ प्रसिद्ध पुटपुटे नाच कुन जातिसँग सम्बन्धित रहेको छ जसको एन्सर आएको छ क गुरुङ गुरुङसँग सम्बन्धित रहेको छ र क्वेसन नम्बर उन्नाइस नेपालको संविधानमा कति भाग रहेका छन् नेपालको संविधानमा कति भाग रहेका छन् जसको रहे एन्सर आएको छ ख पैँतिस <पाइतीश> भाग पैँतिस भाग क्वेसन नम्बर बिस सन् दुई हजार बिसको नोबेल शान्ति पुरस्कार कसले प्राप्त गर्यो सन् दुई हजार बिसको नोबेल शान्ति पुरस्कार कसले प्राप्त गर्यो जसको एन्सर रहेको छ क विश्व खाद्य कार्यक्रम विश्व खाद्य कार्यक्रमले प्राप्त गर्यो र सेवा सम्बन्धी जसबाट दसवटा क्वेसन सोध्ने गर्छ सेवा सम्बन्धीबाट क्वेसन नम्बर एक नेपाल प्रहरीको प्रहरी प्रधान कार्यालय कहाँ छ नेपाल प्रहरीको प्रहरी प्रधान कार्यालय कहाँ छ जसको एन्सर आएको छ क नक्साल काठमाडौँ काठमाडौँको नक्साल ठाउँमा रहेको छ क्वेसन नम्बर दुई क्वेसन नम्बर दुई प्रहरी अतिरिक्त महानिरीक्षकको सवारीमा कतिवटा तारा हुन्छ प्रहरी अतिरिक्त महानिरीक्षकको सवारीमा कतिवटा तारा हुन्छन् जसको एन्सर रहेको छ ख दुईवटा दुईवटा क्वेसन दु। नम्बर तिन प्रहरी जवान हुन कति वर्ष पुरा हुनुपर्छ प्रहरी जवान हुन कति वर्ष पुरा हुनुपर्छ सा, जसको सही अनुसार रहेको छ गठार वर्ष अठार वर्ष क्वेसन नम्बर चार त्रिकोणभित्रको ट्राफिक सङ्केतले के जनाउँछ त्रिकोणभित्रको ट्राफिक सङ्केतले के जनाउँछ जसको एन्सर आएको छ ग चेतना मुलुक चिन्ह चेतना मुलुक चिन्ह जनाउँछ क्वेसन नम्बर पाँच वर्गभित्रको ट्राफिक सङ्केतले के जनाउँछ वर्गभित्रको ट्राफिक सङ्केतले के जनाउँछ जसको एन्सर आएको छ ग आदेशमूलक मूलक सङ्केत आदेश सङ्केत जनाउँछ क्वेसन नम्बर छ आयतकार ट्राफिक सङ्केतले के जनाउँछ आयतकार ट्राफिक सङ्केतले के जनाउँछ जसको सही एन्सर आएको छ क जानकारीमूलक चिन्ह जानकारीमूलक मूलक चिन्ह जनाउँछ चीन्ण क्वेसन नम्बर सात जेब्रा क्रसिङ भनेको के हो जेब्रा क्रसिङ भनेको के हो जसको सही एन्सर आएको छ ख पैदल यात्रीले बाटो काट्ने ठाउँ पैदल यात्रीले बाटो काट्ने ठाउँ क्वेसन नम्बर आठ प्रहरी जवान तलका मध्ये कुन श्रेणीमा पर्दछ प्रहरी जवान तलका मध्ये कुन श्रेणीमा पर्दछ चा। जसको सही अनुसार रहेछ घ राजपत्र अङ्कित चतुर्थ श्रेणी राजपत्र अङ्कित चतुर्थ श्रेणी क्वेसन नम्बर नौ ना, क्वेसन नम्बर नौमा रहेको छ प्रहरी जवान पदबाट बढुवा भई हुने पद कुन हो जसको एन्सर रहेछ घ प्रहरी हवलदार प्रहरी हवलदार हो क्वेसन नम्बर दस प्रहरी जवान कति वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहन्छ जसको एन्सर रहेछ घ अडतालिस वर्ष अडतालिस वर्ष र बौद्धिक परीक्षण बौद्धिक परीक्षणबाट दस मार्कको क्वेसन सोध्ने गर्छ जुन क्वेसन नम्बर एकमा रहेको छ समूहमा नमिल्ने छुट्याउनुहोस् समूहमा नमिल्ने छुट्याउनुहोस् जसको एन्सर रहेको छ ख खरा चारा मिलिरहेको छैन क मानिस ग गा, गाई र घ भैँसी यो तिनटै उड्न सक्दैन तर चारा उड्न सक्छ त्यही भएर यो मिलिरहेको छैन क्वेसन नम्बर दुई क्वेसन नम्बर दुईमा रहेको छ राम पूर्वतर्फ फर्किँदा उसको दायाँ हात कुन दिशामा हुन्छ राम पूर्वतर्फ फर्किँदा उसको दायाँ हात कुन दिशामा हुन्छ जसको सही एन्सर रहेको छ घ दक्षिण दक्षिण दिशामा हुन्छन् भन्ने कुरा तपाईँ आफैमा इमेजिन गर्नुहोस् तपाईँ राम हुनुहुन्छ र रा तपाईँ पूर्वतिर फर्कनु भएको छ अनि पूर्व फर्केर तपाईँको दायाँ हात कुन दिशातर्फ रहेको छ त्यो इमेजिन गरेर एन्सर दिनुहोला जस्तै घाउ हुन्छन् दक्षिणतर्फ क्वेसन नम्बर तिन गाईलाई चारा भनिन्छन् ठिक छ गाईलाई चारा भनिन्छन् चारालाई कुकुर भनिन्छ भने कुन उड्ने जीव हो चारालाई कुकुर भनिन्छ भने कुन उड्ने जीव हो जसको एन्सर आएछ ग कुकुर किनभने उड्ने चारालाई के भनिन्छ कुकुर भनिन्छ र कुकुर के भयो उड्ने जीव भयो यो होइन कि गाईलाई चारा भनिन्छ गाईलाई चारा भनिन्छ ठिक छ गाईलाई चारा भनिन्छन् अनि चारालाई कुकुर भनिन्छ चारालाई भने चारा के भयो उड्ने जीव भयो सारालाई कुकुर भनिन्छ ठिक छ त्यो कुकुर के भयो उड्ने जीव हो क्वेसन नम्बर चार दुई चार छ आठ डट डट श्रेनि आठौँ पछि के आउँछ त यसको सही एन्सर रहेको छ ख दस आउँछ किनभनेको जोड सङ्ख्या हो जोड सङ्ख्यामा दुई चार छ आठ अनि दस हुन्छ ठिक छ त्यही भएर यसको एन्सर दस हुन्छ ख जोड संख्या हो अनि क्वेशन नम्बर पाँच क्वेशन नम्बर पाँचमा रहेको छ एबिसी भनेको एक दुई तिन छ भए यक्स जेड के हुन्छ भनेको एक एक ठाउँमा वान छ ए सङ्ख्याको आधारमा चा। ए चाहिँ वानमा पर्छ बी चाहिँ दुईमा पर्छ भने दुई छ ठिक छ अनि सी चाहिँ तिनमा पर्छ भने तिन छ त्यसैको आधारमा हामी यसको निकाल्ने यक्स चाहिँ कति नम्बरमा पर्छ चौबिस नम्बरमा त्यसपछि वाइ पच्चिस नम्बरमा अनि जेड छब्बिस नम्बरमा छब्बिसवटा हुन्छ जेड छब्बिस नम्बरमा चौबिस पच्चिस छब्बिस कुनमा छ ग नम्बरमा छ त्यही भएर यसको एन्सर कति हुन्छ चौबिस पच्चिस छब्बिस हुन्छ ठिक छ र क्वेसन नम्बर छ उत्तरतर्फ हिँड्दै गएको मान्छेको उत्तरतर्फ हिँड्दै गएको मान्छेको पछाडि कुन दिशा पर्छ तुल्णा तुल्णा पसास पसास भने उत्तरतिर गइरहेछ भने त्यसको पछाडि कुन दिशा दक्षिण हुन्छन् घ ठिक छ अर्को क्वेसन नम्बर सात क्वेसन नम्बर सातमा रहेको छ विष्णु र तुलसा विष्णु र तुलसा पचास पचास किलोमिटर हिँडेर भेट भए भने उनीहरू दुवैजना मिलेर जम्मा कति किलोमिटर हिँडे होलान् भने दुवैजनाले पचास पचास किलोमिटर हिँडे भने दुबै मिलेर कति एक सय किलोमिटर एक सय किलोमिटर हुन्छ क्वेसन नम्बर आठ गुल्मीको तम् तम्घास भए गुल् हो गुल्मीको तम्घास भए अर्घखाँचीको के हुन्छन् सन्धि खर्क सन्धि खर्क हुन्छ क्वेसन नम्बर नौ ना, मान्छे कुकुर भए जस्तै चरा के चाराको के हुन्छन् मान्छेको कुर भए जस्तै चाराको के हुन्छन् त गुड हुन्छन् गुड हुन्छ र लास्ट क्वेसन नम्बर दस रामको कक्षामा चालिसजना थिए रामको कक्षामा जम्मा चालिसजना थिए जहाँ केटाको सङ्ख्या भन्दा केटीको सङ्ख्या तिन गुणा बढी भए जम्मा केटी कति थिए भने यसलाई कसरी निकाल्ने भने रा जम्मा संख्या कति छ चालिस छ ठिक छ केटीको सङ्ख्या कति गुणाले थ्री गुणाले थ्री ठिक छ सोरी थ्री यक्स प्लस यक्स इजकल टु चालिस ठिक छ अब थ्री गुणाले केटीको प्लस थाहा छैन को केटा एकले अनि चालिसजना सङ्ख्या छ थ्री यक्स प्लस यक्स कति हुन्छ फोर यक्स इजकल टु चालिस अनि यक्सको माल निकाल्दा चालिस भगा चार भागा गर्दा चालिस भगा चार गर्दा कति एन्सर आउँछ दस आउँछ एन्सर कति आउँछ दस आउँछ अनि केटीको थ्री यक्स मानेछौँ ठीक छ मानौ थ्री यक्स मानेछौँ थ्री यक्सको मान कति हो दस आयो थ्री इन्टु दस गर्दा कति हुन्छ हुन्छ भने क तिसवटा र अन्तमा भन्न चाहन्छु जुन नेपालीको छुट्यो नेपाली छु। नेपाली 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 भने तपाईँहरूले नेपालीको आफै बनाइ लिनु त्यसपछि आउँदिन जुन क्वेसन कमेन्ट बक्समा लेख्नु त्यसको म एन्सर दिनेछु ठिक छ नेपालीको नेपालीको तपाईँहरूले आफै अभ्यास गर्नु केही छैन नेपालीमा ठिक छ केही छैन अभ्यास गर्नुहोस् व्याकरणबाट चिठी निवेदन मात्र भनेछ अनि पुर्निङलाई स्त्रिङमा चेन्ज गर्ने करण अकरण यस्तै क्वेसन छ अरू केही छैन र जुन आउँदैन भने कमेन्ट बक्समा लेख्नु होला म त्यसको एन्सर तपाईँलाई दिनेछु र अन्तमा म भन्न चाहन्छु मेरो च्यानलमा नआउनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेलायकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धी र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस् र यो प्रहरी जवानको मोडल सेट आफ्नो साथीसँग सेयर पनि गरिदिनुहोस् कि उनीहरूलाई पनि हेल्प भइहालोस् र फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा तबसम्मको लागि जय हो जय नेपाल